वेद को विस्तार गर्न भो, वेद प्रकट गर्न भो, वेद का शाखाहरु पनि प्रकट गर्न भएको छ। आयुर्वेद, धनुर्वेद, गन्धर्व वेद, स्थापत्य वेद, आयुर्वेद औषध विज्ञान, धनुर्वेद शास्त्र विज्ञान, गन्धर्व वेद संगीत शास्त्र र स्थापत्य वेद वास्तु शास्त्र। यसरी वेद र उपवेदहरुको प्राकट्य ब्रह्माजीको मुखबाट भएको छ। अन्तमा सृष्टि गर्दा गर्दा हैरान भएर ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभक्त गर्नुभयो। दाहिने पट्टिको भाग पुरुष रूपमा भयो र बायाँ पट्टिको भाग स्त्री रूप लियो। तिनै भए मनु र सतरूपा। ब्रह्माजीले मनु र सतरूपालाई आदेश दिनुभयो, अब तिमीहरू दुईजना मिलेर सृष्टिको विस्तार गर। मनुको सन्तान भएको हुनाले हामीहरूलाई मानव भनिन्छ। मनुवंशी जाता मानवा। विदुरजीले सोध्नुभयो कि मुनिवर, महाराज मनुले आफ्नी पत्नी सतरूपाको साथमा कसरी सृष्टिको विस्तार गर्नुभयो, यो कुरा म जान्न चाहन्छु। पितामह ब्रह्माजीले महाराज मनुलाई जब आदेश दिनुभयो सृष्टिको विस्तार गर्ने, महाराज मनुले भन्नुभयो, पिताजी सृष्टि त गरौँला तर राखौँ कहाँ, किनकि पृथ्वी त छैनन्, जलमा डुबाइएकी छन् र सातलमा पुगेकी छन्। यो कुरा सुनेर ब्रह्माजीलाई चिन्ता भयो, सोच्न लाग्नुभयो। यत्तिकैमा हाच्छ्यौँ आयो। हाच्छ्यौँ गर्दा एउटा सानो जीवाणु प्रकट भयो ब्रह्माजीको नाकबाट। हेर्दा हेर्दै त्यो जीवाणु आकाशमा गयो, आकाशमा गएर गर्जना गर्न थाल्यो। ऋषि मुनिहरूले थाहा पाउनुभयो, साक्षात यज्ञ पुरुष परमात्मा वराह रूप धारण गरेर प्रकट हुनुभएको छ। आदि वराह भगवानको, ऋषिहरूले भगवानको स्तुति गर्नु र भगवान् स्तुतिलाई श्रवण गरेर आनन्दित हुँदै पृथ्वीको उद्धार गर्नको लागि रसातलतिर लाग्नुभयो। रसातलमा डुबेकी पृथ्वीलाई आफ्नो तारामा राखेर भगवान् लिएर आउँदै हुनुहुन्छ। माता दितीको कोखबाट जन्मिएको हिरण्याक्ष दिग्विजय यात्रा गर्दै घुमिरहेको थियो र उसले देख्यो भगवान् वराहले पृथ्वीलाई लिएर आउँदै हुनुहुन्छ। कुनै बँदेलले पृथ्वीलाई लिएर आउँदैछ मासतिर। भगवान्लाई उसले ललकार्यो, भगवान्को साथमा युद्ध हुन थाल्यो। भगवान्ले पृथ्वीलाई जलमाथि राखेर वराह त्यो हिरण्याक्षको साथमा युद्ध गर्नुभयो र अन्तमा एक चड्कन दिनुभयो, त्यसलाई कसेर रगत छाते हिरण्याक्ष घोप्टो पर्यो। देवताहरूले सृष्टि गरे, जय जयकार गरे। आदि वराह भगवान हरि, जय अनंत हरि, यज्ञ पुरुष जय जय वराह हरि, यज्ञ पुरुष
गरे जय जयकार गरे। भगवान वराहले पृथ्वीलाई जलमाथि ल्याएर विराजमान गराइदिनु भयो। आज पनि पृथ्वी जलमाथि नै छन् हाम्रो शास्त्रको भनाइ अनुसार। अब हजुरहरूका वैज्ञानिकहरूले के भन्छन् त्यो मलाई थाहा छैन। जलमाथि भएको हुनाले नै जहाँ खने पनि पानी निस्किन्छ, कहीँ अलि माथि कहीँ अलि तल, फरक त्यति हो। पानी तल धेरै भएको हुनाले नै पृथ्वीमा जहाँ पनि चल्छ। बोरिङ गऱ्यो भनेदेखि 400-500 फिट बोरिङ गऱ्यो भनेदेखि जहाँ पनि पानी निस्किन्छ। किन? सृष्टिको विस्तार गर्नुभयो र सारा संसार उहाँका सन्तान। विदुर जी भन्नुहुन्छ, महाराज मनुकी पुत्री देवहूतिको विवाह महर्षि कर्दमको साथमा भयो रे भन्ने मैले सुनेको छु। ठुला तपस्वी ऋषि कर्दम भगवानका अनन्य भक्त, उहाँले कसरी मनुपुत्रीको साथमा विवाह गर्नुभयो? विदुरजीको प्रश्न सुनेर मैत्रेयजी भन्नुहुन्छ कि विदुरजी, महर्षि कर्दम समुद्र तटमा बसेर भगवानको आराधना गर्नुहुन्थ्यो। धेरै वर्ष बित्यो, निराहार रहेर उहाँ तपस्या गर्दा उहाँको शरीर सुकेर हाड हाड भयो। भगवान आफ्ना भक्तलाई दर्शन दिनाउनु भयो। भक्तको त्यो साधना देखेर भगवानको आँखा रसाया। मेरो लागि यत्रो दुःख सहे मेरा भक्तले, भगवानको आँखाबाट जुन आँसु टप्क्यो त्यसैले एउटा तलाउ बन्यो जसलाई बिन्दु सरोवर भनिन्छ। भृगु कक्षी क्षेत्रमा गुजरातमा त्यो बिन्दु सरोवर पर्छ। भगवानले महर्षिलाई दर्शन दिनुभयो र आदेश दिनुभयो कि महर्षि, महाराज मनुकी पुत्री देवहूतिको साथमा तपाईँले विवाह गर्नुहोला, म तपाईँको पुत्र बनेर आउनेछु। उता ब्रह्माजीले मनुलाई आदेश दिनुभयो कि बाबु, आफ्नै छोरी माइली छोरीको विवाह कर्दमको साथमा गरिदेऊ। छोरीलाई साथमा लिएर महाराज मनु र शत्रुपा रथमा बसेर महर्षिको आश्रममा पुग्नुभयो। प्रार्थना गर्नुभयो कि मुनिवर, पितामह ब्रह्माजीको आदेशले यी छोरी हजुरलाई दिन भनेर सुम्पिन भनेर आएको छु। महर्षिले भन्नुभयो, बाढम राम्रो कुरा हो, मलाई प्रभुको आदेश पनि त्यस्तै छ, उद्वोडु काम हो, विवाह गर्ने विचार गरेको छु मैले पनि। अप्रताच तवात्मजा, कसैलाई पनि बाग दान गर नगरिए कि हजुरकी छोरी म स्वीकार गर्दछु। विवाहको प्रथम विधि, 8 प्रकारको विधि हुन्छ, ब्राह्म दैव आर्ष प्राजापत्य आसुर गन्धर्व राक्षस र पैसाच। प्रथम विधि हो ब्राह्म विधि, जसमा लक्ष्मी स्वरूपिणी कन्यालाई नारायण स्वरूप वरको हातमा सुम्पिन्छ, कन्यादान जसलाई भनिन्छ। कसै कसैले आलोचना गर्दछन् यो दान हामी नारीहरू के पशु हो र दान गर्ने, गाई दान जस्तो हो र हामी भन्छन्। दान भनेको दिनु, त्यो दान शब्दको अर्थ नजानेर त्यस्ता कुविचारहरू उदाएका हुन् मान्छेको मनमा। दान भनेको दिनु माने आफ्नै छोरी एउटा न एउटा त दिनु पर्यो, नदिनु घरेलु पालिराख्नु बेला भएपछि दिनुपर्छ नि, त्यो दिनुको नाम हो दान, कन्या दान हो। नराम्रो कुरा होइन, एउटा त सुम्पिनु जिम्मा दिनु, पालन पोषण रक्षाको जिम्मेवारी दिनु। त महर्षि कर्दमले देवी देवहूतिको साथमा विवाह गर्नुभयो। महाराज मनु र महारानी शत्रुपा आफ्नी कन्या महर्षिलाई सुम्पेर राजधानीतिर फर्कन भयो। आफ्ना माता पिताले छोडेर गएपछि देवी देवहूतिले आफ्नो सर्वस्व जीवनको आधार नै पतिलाई मानेर हर प्रकारले सेवा गर्न लाग्नुभयो। पितृभ्याम प्रस्थितो साध्वी प्रस्थिते साध्वी पतिम इंगित गोविदा नित्यम परिचर प्रीत्या भवानी वहम प्रभु। जसरी देवी पार्वतीले भगवान शंकरको सेवा शुश्रूषा आराधना गर्नुहुन्छ,
त्यस्तै प्रकारले देवी देवहूतिले पनि महर्षि कर्दमको सेवा गर्नु भएको छ। उहाँको सेवालाई देखेर महर्षि अति नै प्रसन्न हुनुभयो र भन्नुहुन्छ, तुष्टो हमद्य तव मानवी यो देहिनाम अयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित क्षपित मदर्थे। देवी संसारमा प्राणीहरूलाई सबैभन्दा प्यारो हुन्छ आफ्नो शरीर। आफ्नो शरीर भन्दा प्यारो के हुन्छ त? छोराछोरी प्यारो हुन्छ भन्न सक्नुहुन्छ कसैले? अहिले भूकम्पको झट्का आयो भनेदेखि हामीहरू आफै आफै दौडाउँछौँ कि अर्कालाई घिच्याउनु थाल्छौँ? के गर्छ? पहिले आफ्नो ज्यान छौँ भन्नु खोज्छौँ अनि बाहिर गएर कराउँछौँ, ए फलाना, ए डिस्काना, कहाँ छौ, ए चढे आऊ, बाहिर आऊ। पहिले त आफ्नो शरीर बचाउँछ। संसारका प्राणीहरूको त्यो नियम हो। तिमीले त्यस्तो प्यारो शरीरको पनि वास्ता नगरिकन मेरो सेवा गर्यौ, यस कारणले म तिमीदेखि अति नै सन्तुष्ट छु। भने के माग्छौ, के चाहन्छ? देवी देवहूतिले विनम्रता साथ निवेदन गर्नुभयो, स्वामी एउटी विवाहिता नारीको मनको कुरा सामान्य गृहस्थीले पनि जान्दछ बुझ्दछ। अझ त सर्वज्ञ ऋषि हुनुहुन्छ, मैले निवेदन गरिरहनु पर्दैन। महर्षिले विचार गर्नुभयो, यिनी सन्तान प्राप्त गर्न चाहन्छन् तर यिनको शरीर अनुकूल छैन, ज्यादै कमजोर छन्। यस्तो शरीरद्वारा सन्तान उत्पन्न गर्न कठिन हुन्छ। यो कुरा सोचेर उहाँले आफ्नो तपोबलको प्रभावले एउटा सरोवर, एउटा विमानको रचना गर्नुभयो। विचित्र विमान छ, बोइङ 7 सैकडौँ गुणा ठुलो। त्यसैभित्र स्विमिङ पुल पनि छ, एउटा पोखरी पनि छ, बगैँचा छ, वन उपवन, सरोवर र सुपर मार्केट पनि थिए। जे चाहियो त्यही चिज त्यहाँ छ। अनेकौँ दास दासीहरू, परिचारिकाहरू त्यही छन्। त्यस्तो विचित्र विमान, अहिलेको विमानलाई त इन्धन चाहिन्छ। एकपल्ट इन्धन हालेपछि लगभग 20 घन्टासम्म उड्न सक्छ अहिलेको विमान, त्यतिसम्म त बनाएको छ। दुबईबाट न्युयोर्क जाँदाखेरि 15.5 घन्टा लाग्दो रहेछ, उडेको उडे समुद्रमाथि। अब विचारहरू कहीँ रोक्ने ठाउँ छैन, त्यस्तोसम्म बनाएका छन्। मैले त्यहाँ यसो बुझ्दाखेरि 20 घन्टासम्म उड्ने इन्धन त्यसमा रहन्छ अरे, त्यति क्षमता भएको बनाएका छन्। तर यो विमान त इन्धन नचाहिने। विमानम कामगम, फेरि जहाँ इच्छा गर्यो जहाँ भन्यो त्यहीँ रोक्न पाइने। अहिलेको फ्लाइटलाई जामनलाई त्यहाँ रोक्न पाइन्छ त? पहिले आज्ञा लिनु पऱ्यो, टावरसँग सम्पर्क गर्नु पऱ्यो, आज्ञा लिएपछि मात्रै बल्ल पाउँछ। त्यो पनि सङ्कटकालीन अवस्थामा छ नि, पाइँदैन। जामनलाई त्यहाँ रोक्न पाइँदैन, बाटो त जथा हिँड्न पाइँदैन। उसको हवाईजहाजको पनि एउटा बाटो हुन्छ, त्यो बाटोमा मात्रै हिँड्न पाउँछ, यताउता दायाँ बायाँ लागेर हिँड्न पाउँदैन। तर त्यो त्यस्तो होइन, काम अगम, जहाँ इच्छा गर्यो त्यही जाने। सर्व काम सुखम दुखम, जे चाहियो त्यही पाइने। खाने पिउने चिज अलिअलि त बोइङमा पनि पाइन्छ, होइन पाइन्छ, जेटमा पनि पाइन्छ। पिउनेलाई पिउने पनि सानो सानो बोतलमा प्याक गरेर राखिदिएको हुँदो रहेछ। खाना पिउन पाइन्छ, तर त्यहाँ त हर प्रकारको चिज यो महर्षिले तपोबलबाट प्रकट गर्नुभएको विमानमा। दिव्यम कहिले पनि नबिग्रिने, इन्जिनियर नचाहिने। सर्व रत्न समन्वितम, अनेक प्रकारका रत्नहरूले जडित सुन्दर विमान छ।
सर्वरिद्युपचयवदर्गं मणिस्तम्भैरुपस्कृतं मणिका खम्बाहरू झल्कने टल्कने त्यस्ता खम्बाहरू छन् भित्ताहरू छन्। दिव्योपकरणोपेतं दिव्य उपकरणहरू लागेका छन्। सर्वकाल सुखावहं वातानुकूलित छ माने एयर कन्डिसनर अहिले वैज्ञानिकले पनि त्यस्तो बनाएका छन्। पुरा एयरपोर्ट नै एयर एसी हुन्छ होइन। त्यो विमान पनि त्यस्तै त्यो बर बगिचा समेत वातानुकूल थियो। अहिलेको एयर कन्डिसनरले खुला ठाउँमा काम गर्दैन तर महर्षि कर्दमले बनाउनु भएको जो विमान हो त्यो विमानको वन उपवन मैदान सबै वातानुकूलित थियो। ध्वजा पताकाहरूले सुसज्जित त्यो विमानको बिचमा भएको सरोवर देखाउँदै महर्षिले भन्नुभयो देवी जाऊ गएर त्यसमा स्नान गर आफ्ना पतिको आज्ञा पालन गरेर। देवी देवहूतिले जब स्नान गर्नुभयो स्नान गरेर बाहिर निक्लँदा त सुरोड सुन्दर शरीर पहिले त घिरिङ हाड देखेको थियो अनुहारीको गाह्रो सबै चाउरी परेको त्यस्तो थियो शरीर सेवा गर्दा गर्दा दुब्लाएर अहिले त हृष्टपुष्ट शरीर भयो। अनेकौँ दासीहरूले आएर नाना प्रकारले शृङ्गार गरिदिए ब्युटी पार्लर पनि त्यहीँभित्र हेर्नुहोस् न कस्तो विचित्र विमान बाहिर जानु नपर्ने अनेक प्रकारले सुसज्जित भएर आफ्ना पतिको साथमा बसेर देवी देवहूति विचरण गर्न लाग्नुभयो। समय भएपछि त्यसै विमानमा नौटी कन्या प्रकट भए जन्मिए एकैचोटि रे पटक पटक गरेर होइन सत्य तुरुन्तै नौटी कन्या भए। महर्षिले विचार गर्नुभयो मैले हजारौँ वर्ष तपस्या गरेँ शक्ति प्राप्त गरेँ त्यो शक्ति क्षीण भएर गयो त्यसै संसारको सुखमा भुलिएँ अब जानु पर्यो फेरि भजन गर्नलाई घरको खर्च सिद्धिपछि कमान बाहिर जानु पर्यो नि त होइन र तपोबल सिद्धियो त्यस हुनाले पुनः शक्ति प्राप्त गर्नको लागि तपस्या गर्ने विचार गर्नुभयो। देवी देवहूतिले भन्नुभयो स्वामी यी नौ नौटी छोरी छन् विवाहको बेला भएपछि म अबला नारी कहाँ केटा खोज्दै हिँडौँ पहिले यिनीहरूको बिहाबारी गरिदिने अनि जहाँ जहाँ मन लाग्छ जाने। समय भएपछि महर्षिले नवेटी कन्याको विवाह गरिदिनु भएको छ। एक एक ऋषिको साथमा एक एक कन्याको विवाह गरिदिनु भयो र त्यसपछि भन्नुभयो देवी अब त मलाई अनुमति दिन्छौ होइन। देवी देवहूतिले भन्नुभयो स्वामी छोरीहरू आफ्नो घरमा गई गए हजुर तपस्या गर्न जाने जङ्गलतिर जाने म एउटी अबला यो कुटीमा कसरी बस्ने। महर्षिले भन्नुभयो चिन्ता नगर भगवास्ते स्वरो गर्भ मधुरात् सम्प्रयत्स्यते स्वयं भगवान नै तिम्रो गर्भमा विराजमान हुनुहुनेछ र प्रकट हुनुहुनेछ प्रभुले मलाई वचन दिनुभएको छ भगवान आउनुहुनेछ तिम्रो गर्भमा र पुत्रको साथमा तिमी बस्न सक्छौ। फेरि समय भएपछि देवी देवहूतिको कोखबाट भगवान प्रकट हुनुभएको छ कपिल रूप लिएर कहिलो कहिलो अनुहार छ त्यस हुनाले कपिल भनियो। कपिल भनेको कहिलो अमेरिकन जस्तो भएर जन्माउनु भएछ भगवान् त्यस्तै आकृतिको कहिले भएर देवताले पुष्पवृष्टि गरे जय जयकार गरे श्री कपिल देव भगवानको महामुनि महर्षिले भन्नुभयो देवी अब त तिमी मलाई अनुमति दिन्छौ होला भगवत साधना गर्नको लागि। पुत्रसँग र पत्नीसँग विदा भएर महर्षि कर्दम एकान्तमा बसेर भगवानको भजन गर्न लागि बोलायो।
भगवान कपिल र आफ्नी पत्नी देवहूतिसँग विदा भएर एकान्तमा बसेर भगवानको भजन गर्न लाग्नु भयो। श्रीमन्नारायण नारायण पिता महर्षि कदम वनतिर लाग्नु भएपछि भगवान कपिल आफ्नी माता देवहूतिको साथमा बिन्दु सरोवरको समीपमा रहेको आश्रममा विराजमान हुनुहुन्छ। एक दिन देवी देवहूतिलाई ब्रह्माजीले भन्नुभएको कुराको सम्झना आयो। ब्रह्माजीले भन्नुभएको थियो कि नानी, तिम्रो कोखबाट पूर्ण ब्रह्म परमात्मा प्रकट हुनुहुनेछ। ब्रह्माजीले भनेको कुराको सम्झना आयो र देवी देवहूति भगवान कपिलको समीपमा गएर हात जोडेर विनम्रतापूर्वक प्रार्थना गर्न लाग्नुभयो। निर्विण्ण नितराम भूमन असत इन्द्रिय तर्षणा, हे भूमन, हे सर्वव्यापी परमात्मा, म संसारको विषयदेखि अब अर्काए। अथ ते मे देव सम्मोहम अपाकृष्टो त्वम अर्हसि हे देव, मेरो विषयमा जो शंका छ, उपशंका छ, ब्रह्म तत्वको विषयमा, प्रकृति मण्डलको विषयमा, ती मेरा शंकाहरूको समाधान गरिदिनुहोस्। तम त्वागताहम् धर्मको तत्वलाई, मर्मलाई जान्ने एक कपिल हजुरका श्री चरणारविन्दमा नमस्कार। भगवान कपिल भन्नुहुन्छ, माता, हजुरका मनमा जो शंका उपशंकाहरू छन् शास्त्रको विषयमा, त्यसको निवारण गर्नको लागि म आध्यात्मिक तत्वको विषयमा चर्चा गरेर सुनाउनेछु। ज्ञान वैराग्यले युक्त भक्ति योगमा यो चित्तलाई लगायो भनेदेखि व्यक्तिको सहज रूपमा कल्याण हुनेछ। भक्ति ज्ञान वैराग्यको आश्रय लिनु पर्दछ, भवसागरको बन्धनबाट मुक्त हुनको लागि। सङ्ग गरेपछि हृदय र कानलाई रसिलो लाग्ने, मिठो लाग्ने कथा सुन्न पाइन्छ। रुचि लिएर कथा सुन्यो भनेदेखि ती भक्ति कस्ती छन्, कति प्रकारकी छन्। काचित् त्वयिष्ठा भक्ति कीदृशी मम गोचरा। भगवान भन्नुहुन्छ, आमा, भक्ति दुई प्रकारकी छन्, अनिमित्ता र सनिमित्ता, निष्काम भक्ति र सकाम भक्ति। गर्दै नगर्नु भन्दा त सकाम भक्ति गर्नु पनि राम्रै, तर सकाम भक्ति भन्दा निष्काम भक्ति उत्तम हो। अनिमित्ता भगवती भक्ति सिद्धेर गरीयसी जनयत्यासु जरयत्यासु या कोसम निगीर्ण मनलो यथा। भगवानको भक्ति गर्यो भने सबै काम आफै बन्द छ। जस्तो मुखबाट घाँस हालेपछि त्यो घाँसलाई मिलेपछि
भित्र भएको जठराग्निले त्यो आन्द्रामा भएको अग्निले त्यो गाँसलाई राम्रोसँग पचाएर परिपक्व गरेर कतै कता पठाउनु पर्ने पठाइदिन्छ आन्द्राले आफू. कोही रस बनाएर कोही छोक्रा बनाएर जता पठाउनु पर्ने आफै पठाइदिन्छ. त्यस्तै भगवानको भक्ति गर्यो भनेदेखि जे जे हुनुपर्ने हो त्यो काम आफै बन्द छ. भक्तिको प्रभाव असीमित छ. त सबै प्रकारले इहलोकमा परलोकमा कल्याणकारक छिन् भक्ति. त्यसकारणमा एकाग्र चित्त भएर निष्काम भावले भगवान श्रीहरिको भक्ति गर्नु. माता देवहूतिले प्रकृतिको स्वरूपलाई जान्न चाहनुहुन्छ. प्रकृति कति प्रकारकी छन् कस्ती छन्. भगवान आज्ञा गर्नुहुन्छ आमा 24 प्रकारकी प्रकृति छन्. प्रकृतिका स्वरूप छन् 24. पञ्चमहाभूत, पञ्चतन्मात्र, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन बुद्धि चित्त अहंकार यी प्रकृतिका रूप हुन्. पञ्चमहाभूत भनेको पृथ्वी जल तेज वायु आकाश. पञ्च तन्मात्र भनेको रूप रस गन्ध स्पर्श शब्द. पृथ्वीबाट गन्ध उत्पन्न हुन्छ, वायुबाट स्पर्श उत्पन्न हुन्छ, तेजबाट रूप उत्पन्न हुन्छ र आकाशबाट शब्द उत्पन्न हुन्छ. आकाश यदि खुल्ला ठाउँ भएन भने शब्द उत्पन्न हुँदैन. पृथ्वी बिना गन्ध हुँदैन. हिजो आज आकाशमा फुल्ने फुल पनि छ. पहिले पहिले त आकाशको फुल भन्दा मान्छे अचम्म मान्थे. एउटा यस्तो लहरा छ त्यो खालि काठको यसो गमला जस्तो बनाएर त्यसमा हालिदियो हावा खाएर हाम्रो हातमा मान्छ. हावाले पनि बाँच्ने, पानी नचाहिने, माटो नचाहिने, तर त्यसबाट कुनै गन्ध अन्त आउँदैन, कुनै फुल फुल्दैन. केही फुलहरू पानीमा हुने छन्, पानीमा त्यो जरो डुबाइदियो भन्दाखेरि फुल्छन्, तर सुगन्ध हुँदैन. जस्तो गुलाबको फुल माटामा फुल्ने फुल जस्तो सुगन्धी हुँदैन. गन्ध पृथ्वीबाट प्राप्त हुन्छ. त यसलाई तन्मात्र भनिन्छ. पञ्च महाभूत, पञ्च तन्मात्र, पञ्च ज्ञानेन्द्रिय, ज्ञान गर्ने इन्द्रिय. ज्ञान गर्ने इन्द्रिय हो चक्षु, श्रोत्र, रसना, नासिका, जिह्वा. चक्षु, श्रोत्र, रसना, नासिका, त्वक, यी पञ्च ज्ञानेन्द्रिय हुन्. आँखाले हामी हेरेर ज्ञान गर्दछौँ, कानले सुनेर ज्ञान गर्दछौँ, कानले शब्द सुन्दछौँ र हामीलाई ज्ञान हुन्छ, बोध हुन्छ. रसना जिब्रोले रस चाख्छौँ, गुलियो छ कि नुनिलो छ, अमिलो डरो कस्तो छ, जिब्राले छुट्याउँछ त्यो. नाकले गन्ध छुट्याउँछ, कस्तो गन्ध हो, सुगन्ध हो या दुर्गन्ध हो. छालाले स्पर्श गरेर ज्ञान गर्दछ, यसलाई ज्ञानेन्द्रिय भनिन्छ. अनि बाघ पाणी पादा पायु उपस्थ यी पाँच कर्म गर्ने इन्द्रिय. मुखले हामी बोल्दछौँ, हातले कुनै चिजलाई उठाउने, पछार्ने, निचर्ने, हरेक काम हामी हातले गरिरहेका हुन्छौँ. पाउले घोडाले हामी हिँडुल गर्छौँ, त्यो पनि एउटा कर्म हो हिँडुडुल्नु. बाघ पाणी पाद पायु उपस्थ मलमूत्र त्याग गर्ने इन्द्रियहरू ती पनि कर्मेन्द्रियमा पर्दछ. त यसरी पञ्च महाभूत, पञ्च तन्मात्र, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय मिलाएर भयो 20. अनि मन बुद्धि चित्त अहङ्कार
यी चार तत्त्वहरु छन्। सबै इन्द्रियको नायक हो मन, र मनलाई पनि नियन्त्रण गर्ने बुद्धि भगवान्ले दिनुभएको छ। यी पनि प्रकृतिभित्र पर्छ, चित्त चैतन्य शक्ति। अहम ताबोध, म हुँ, म केही हुँ भन्ने अनुभव गर्नु, त्यो पनि प्रकृति मण्डलभित्र पर्यो। चौबिस तत्त्वले भने कि प्रकृति त्योभन्दा पर जीवात्मा छ, 25 तत्त्व जीवात्मा। मकार वाच्य जीवात्मा पञ्चविंशति अक्षरात्मक। हाम्रो वर्णमालामा म जो हो 25 अक्षर हो। कहीँ गएर ढोका ढल्किएका को हो भन्दा म भन्छौँ नि। म संस्कृतमा अहम, त्यहाँ पनि म हुन्छ। हिन्दीमा मैं, बङ्गालीमा आमी, त्यो मले छोडेको छैन। इङ्ग्लिसमा पनि आई एम होइन, त्यहाँ पनि यम मकारले छोडेन। त मकार वाच्य जीवात्मा, जीवात्माको सङ्केत गर्दछ मकारले। यो 25 तत्त्व, र त्योभन्दा पर परमात्मा हुनुहुन्छ सर्वान्तर्यामी, सबैको भित्र बस्ने, प्रकृतिमा नि बस्ने, पुरुष जीवात्मामा पनि बस्ने, जीवात्माको भित्र पनि परमात्मा हुनुहुन्छ। 24 प्रकारका पार्ट्सहरू जम्मा गरेर एउटा गाडी तयार हो, त्यो गाडीलाई चलाउने एउटा ड्राइभर चाहियो। त्यो ड्राइभरको भित्र पनि अर्को ड्राइभर हुन्छ। त्यो भित्रको ड्राइभरले छोडेर हिँड्यो भनेदेखि यो बाहिरको ड्राइभरले गाडी चलाउन सक्दैन, घुमाउँछ स्टेरिङ घुमाउँदै। त्यो भित्र पनि अर्को ड्राइभर छ नि त्यो शरीरलाई चलाउने। त्यस्तै 24 तत्त्वको यो शरीर, यो शरीरमा 24 तत्त्व छ। यो प्रकृति, प्रकृतिको प्राकृतिक शरीर भनिन्छ। अनि 24 तत्त्वले बनेको शरीरमा 25 तत्त्व जीवात्मा बसेको छ। त्यो जीवात्मा भित्र पनि परमात्मा हुनुहुन्छ, जसलाई अन्तर्यामी अथवा सर्वव्यापी भनिन्छ। 24 तत्त्व की प्रकृति एक तत्त्व, र जीवात्मा दोस्रो तत्त्व, परमात्मा तेस्रो तत्त्व, तीन तत्त्वले संसार ढाकेको छ, जसलाई तत्त्वत्रय ज्ञान भनिन्छ। जताततै यो तीन तत्त्व छ। बाउ आमा छोरो भने जस्तै, परमात्मा पिता हुनुहुन्छ, प्रकृति माता हुन्, प्रकृतिको काखमा हामी हुर्किन्छौँ, बढ्छौँ, प्रकृतिले दिएका पदार्थहरू खान्छौँ। यी विविध प्रकारका खाद्यान्न पदार्थहरू हामीलाई कसले दियो? प्रकृतिले। त्यस हुनाले प्रकृति माता हुन् त प्रकृतिका सन्तति हामी हौँ। प्रकृति र पुरुष दुवैको ठुलो योगदान छ हाम्रो जीवनमा। प्रकृतिले हामीलाई आहार दिन्छन् भनेदेखि पुरुषले त्यो आहारलाई पचाएर हाम्रो शरीरलाई चलाइराख्नु भएको छ भित्र बसेर। भगवद् गीतामा भगवान्ले भन्नुभयो, अहम् वैश्व नरो भूत्वा प्राणीनां देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नम चतुर्विधम्। परमात्माले अग्नि रूप लिएर भित्र बसेर नपचाइदिने हो भनेदेखि, खाएको पचेन भने हामी कति दिन बाँच्छौँ? बढी बाँचे 15-20 दिन, महिना दिन। खाएको चिज पच्दै पचेन, शरीरमा अन्नभित्र गएर जीर्ण भएन भनेदेखि कति दिन बाँच्छ? त पुरुषले, परमात्माले, परम पुरुषले हाम्रो रक्षा गर्नुभएको छ जीवनको। त यस प्रकार तत्त्वत्रयको बारेमा भगवान्ले माता देवहूतिर बताउनु, प्रकृतिस्थोपि पुरुषो नाच्यते प्राकृते गुणै अविकारात् अकृतत्वात् निर्गुणत्वात् जलार्गवत्। भगवान कपिल भन्नुहुन्छ, आमा, प्रकृति मण्डलमा रहेर पनि पुरुषले अहम भाव राखेन भनेदेखि बन्धनमा पर्दैन। जस्तो जलार्गवत्, बिहान सबेरै उदाइरहेको सूर्यको प्रतिबिम्ब तलाउमा छ, गएर त्यहाँ कसैले हात गोडा धोयो, पानी हल्लियो,
त्यो सूर्य यसरी ढलपल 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 गरेको देखिन्छ पलाउभित्र, तर असली सूर्य त्यसरी ढलपल गरेका हुँदैनन्, यो त पानी हल्लिएको। त्यस्तै प्रकृतिदेखि यो पुरुष जीवात्मा भिन्न तत्त्व भिन्नै छ, नित्य छ, निर्मल छ। प्रकृतिका विकारले उसलाई कहिले समाउँछ भन्दा जब उसले म कर्ता हुँ भन्ने भाव गर्छ, मैले गरेको अहंकार भाव उदायो भने अनि त्यो बन्धनमा पर्छ। अहंकारले रहित भयो भनेदेखि बन्धनबाट मुक्त हुन्छ, प्रकृतिबाट मुक्त हुन्छ। यस प्रकार भगवान कपिलले माता देवहूतिलाई तत्त्वको विषयमा र मोक्षको विषयमा बताउनु भयो, अष्टाङ्ग योगको बारेमा भगवानसँग प्रश्न गर्नुहुन्छ माता देवहूति। भगवान भन्नुहुन्छ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी योगका लक्षण हुन्। पहिले यम संयम, आफ्नो इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु अनि नियम गर्नु, के खाने के नखाने के गर्ने के नगर्ने, यी नियमहरू। आसन एउटा आसनमा स्थिर भएर बस्ने अभ्यास गर्नु, त्यो पनि योग हो। अनि प्राणायाम, रामदेव बाबाले संसारलाई सिकाइहाले प्राणायाम, जस्तो यहाँ त थाहा छैन मैले भनिदिनु परेन। यम नियम आसन पछि पालो आउँछ प्राणायामको, चौथो अङ्ग हो योगको प्राणायाम। धारणा ध्यान समाधि, समाधिस्थिति अचल भएर त्यो ब्रह्म तत्त्वको चिन्तनमा मग्न भएर बस्नु, अन्तिम लक्षण हो योगको। योग भनेको जुटाउनु अथवा जुट्नु, योग चित्त वृत्ति निरोध। अहिले त योग भनेर टिभीमा अनेक थरीको योग देखाउँछ, काटेर पाङ्रे लुगा लगाएर बाजाको तालमा हल्लिनु उफ्रिनु कुद्नु, त्यसलाई पनि योग भनेर नाम दिया हुन्छ। त्यो त एउटा व्यायाम हो, योग होइन। यथार्थमा योग हो चित्त वृत्ति निरोध, चित्तलाई एकाग्र गरेर भगवत चिन्तन गर्नु, भगवानसँग जुट्नु, त्यो हो योग। योग त योगको विषयमा भगवान कपिलले माता देवहूतिलाई बताउनुहुन्छ र भन्नुहुन्छ आमा योगको आश्रय लिएर भगवानको नित्य निरन्तर चिन्तन गर्नुपर्दछ। सञ्चिन्तये भगवत चरणारविन्दम् वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् आतमर हृदयान्धकारम्। आमा भगवानका श्री चरणारविन्दको चिन्तन गर्नु, कस्ता छन् चरण, वज्र अङ्कुश ध्वजा कमलको पुष्प आदि चरणका श्री चरणको चिन्तन गर्दछन्। भगवानका चरणमा भएको वज्र चिन्हले तिनका मनका विकारहरूलाई ध्वस्त गरिदिन्छन्। इन्द्रको वज्रले पहाडहरूलाई ध्वस्त गरेछ, अङ्कुश नियामक मानिएको छ। भगवानका श्री चरणारविन्दको चिन्तन गर्यो भने हाम्रो यो मन रूपी मतङ्ग नियन्त्रणमा रहन्छ। उन्मत्त हात्तीलाई नियन्त्रणमा लिनलाई अङ्कुश प्रयोग गरिन्छ, अङ्कुशले यसो तानेपछि हात्ती टक्क अडिन्छ। त भगवानको चरणमा भएको अङ्कुश चिन्हको चिन्तन गर्नाले चञ्चल मन स्थिर हुन्छ। ध्वजा भगवानको चरणमा चिन्ह छ, ध्वजा कीर्तिको प्रतीक हो। जसले भगवानका चरण अरविन्दको नित्य चिन्तन गर्दछन् ती भक्तहरूको कीर्ति दिग्दिगन्तमा फैलिन्छ। ध्रुव र प्रह्लाद जसको प्राकट्य भएको जन्म भएको लाखौँ वर्ष बित्छ,
तर आज पनि ध्रुव र प्रह्लादको नाम लिन्छन् भक्तहरूले, उहाँहरूको कीर्ति आज पनि फैलिरहेको छ। त भगवानका चरण अरविन्दमा भएको ध्वज चिन्हको चिन्तन गर्नाले कीर्तिको विस्तार हुन्छ। सरोरुह कमलको पुष्प सौन्दर्यको प्रतीक हो। भगवानका चरण अरविन्दको चिन्तन गर्ने भक्तको जीवन परम सुन्दर कमल पुष्प जस्तो सुवास र सौन्दर्यले युक्त भएको बन्दछ। वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्त विलसत् नखचक्रवाल। भगवानका श्री चरण पुष्ट छ र भगवानको नखमणिको प्रकाशले, चरणका नखमणिको प्रकाशले हृदयको अन्धकार निवारण हुन्छ, अज्ञान मेटिन्छ। हामी त आफ्नो नङ कलकललाई पलिस लगाउँछौँ, भगवानको चरणका नखमणिलाई कल्काइरहने आवश्यकता छैन, स्वयं मणि समान प्रकाशमान छ। त्यस्ता चरण अरविन्दको नित्य निरन्तर ध्यान गर्नु। यत् शौच निस्सृत सरित् प्रवरोधकेन ईर्थेन मोध्यधिकृतेन शिव शिवोभूत। जुन पावन चरणारविन्दको नित्य निरन्तर चिन्तन गर्नाले अमङ्गल वेशमा रहने सदाशिव शिव यानी परम कल्याणकारी देवता बन्नु। भोलेनाथ शङ्कर नित्य निरन्तर भगवानका श्री चरणारविन्दको चिन्तन गर्नुहुन्छ। वेशभूषालाई हेर्दा त डर लाग्दो पो छ त शङ्करजी। चिताको खरानी दल्नुहुन्छ शरीरमा। यहाँ पछिल्लो दिन आफ पनि त मसान घाटमै गएर बस्नु भएको छ, तलबाट धुवा आउँछ सबै मन्दिरमा पछि। महाकालेश्वर उज्जैनमा आज पनि चिताको खरानी एउटा सेतो रुमालमा हालेर पुजारीले बेलुका आरती पूजा सबै गरिसकेपछि अनि बुरबुर बुरबुर झारिदिन्छन् र अनि पट बन्द गर्छ। आज पनि परम्परा भयो, हामी मसान घाटमा गयो भनेदेखि नुहाउनुपर्छ हो, शास्त्रले भने हो त्यो कुरा। तर शङ्करजीलाई चढ्छ, उहाँलाई प्यारो छ त्यो खरानी। चिता भस्माले गरल मसनम दिक्पट धर। भोजन कि हाम्रा दिदीबहिनीहरूलाई थाहा छैन, स्वस्थानी व्रत कथामा लेखेको छ, विष भाङ धतुरो गरल मसनम दिक्पट धर। कहिलेकाहीँ होस आयो भनेदेखि बाघको छाला बेर्ने, उन्मत्त भएर ताण्डव नृत्य गर्दा कहिलेकाहीँ त्यही पनि छर्छ नाङ्गे हेर्ने दिगम्बर। दिक अम्बर, दिक भनेको दिशा नै छ, अम्बर भनेको वस्त्र जसको, त्यस्ता हो के जटाधारी लाम जटा कपाल झाँक्रो बिना भएको छ। शम्भो भुजग पतिहारी पशुपति, भुजग पतिहारी नागको त हार लगाउनु भएको छ, सर्पकै माला, सर्पकै कुण्डल, सर्पकै कङ्कण, जताततै जीवभरि सर्पै सर्प। शिवहि शम्भुगण करहि सिंगार, जटा मुकुट अहि मोर सवार। कुण्डल कङ्कण पहिरे प्याला, तन विभूति कटिके हरि, तन विभूति कटिके हरि। उपवीत
निराहार विचित्र बिहार कपाली भूतेश आत्मा खपुर लिएर भिक्षाटन गर्दै तर भगवानका श्री चरणारविन्दलाई धोएको पवित्र जल गङ्गा आफ्नो शिरमा धारण गरेको हुनाले त्यस्ता अमङ्गल वेशधारी शिव जसलाई रुद्र पनि भनिन्छ त अमङ्गल वेशधारी रुद्र शिव बन्नुभयो। शिव माने कल्याणकारी देवता बन्नुभयो। बोलो पशुपति नाथ भगवान की उपदेश पाएर माता देवती भावमग्न हुनुभयो कृतिकृत्य हुनुभयो। वन्दे विश्वं कपिलं वेदगर्भं वेद वेदांत का ज्ञाता हे कपिल हजुर का श्री चरणारविंद में वंदना भनेर अभिवादन गर्नु भगवान कपिल माता समुद्र तट में गएर बस्नु हो जसलाई गंगा सागर भनिन्छ। गंगा र सागरको संगम स्थलमा कपिल आश्रम आज पनि भगवान कपिलदेव जलमा निमग्न भएर तपस्या गर्दै हुनुहुन्छ भन्ने मान्यता छ र वर्षमा एक दिन भगवानको दर्शन हुन्छ त्यहाँ माघे संक्रान्तिको दिन। अरू बेला भगवान कपिल जलमा निमग्न रहनुहुन्छ। माता देवती पनि भगवानले बताए अनुसारको भाव भक्तिमा निमग्न भएर नित्य निरन्तर भगवानको चिन्तन गरेर समय व्यतीत गर्न लाग्नुभयो। श्रीमन् नारायण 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 श्रीमन् I'm